नमस्ते, म ज्योति। यहाँहरुको सामु आज म आलुको अचारको रेसिपी लिएर आएकी छु। अनि आलुको अचारमा के जान्छ त्यो सामग्रीहरु म यहाँहरुलाई देखाउने छु। मैले लिएकी छु टिमुरको धुलो, कागतीको रस, मेथी झान्नलाई, नुन, बेसार, खुर्सानी, हरियो धनिया काटेको, खुर्सानीको धुलो, तेल, गाजर काटेको, काक्रो, तिलको धुलो र अनि केराउ राति नै 1 नाइट अगाडि नै मैले भिजाएर राखेकी छु र अनि यहाँ अलरेडी मैले बोइल गरेको आलु। यो काटेको सामग्रीहरुलाई अब बनाउन सुरु गरौँ है त। पहिला म हाल्दै छु आलुमा केराउ, यो काक्रो काटेको, गाजर, यो टिमुरको धुलो, नुन, धनिया, खुर्सानीको धुलो र अनि कहिले पनि नभुल्नु होला यो चाहिँ मेन इम्पोर्टेन्ट थिङ तिलको धुलो, अचारको मेन पार्ट। र अब यसलाई झान्नको लागि तयार गरौँ। यसमा कागतीको यो रस पनि हाल्नुस् र अनि यसमा अलिकति पानी एड गरेर यसलाई चलाउनुहोस्। यसमा अलिकति पानी मिसाउनु पर्छ र अनि यसलाई अब मोल्न यो रेडी भएको छ। र म ग्लोभ्स लगाएर यसलाई मोल्न जान्दै छु किनभने यो अलिकति हाइजिनिक पनि हुन्छ हातले छुनु भन्दा। र म यसलाई अब मोल्दै छु। तपाईहरुले यसमा चाहिँ 1-2वटा आलु चाहिँ हातले मिस्नु होला किनभनेदेखि अलिकति त्यो पानी हालेको भएर त्यसलाई चाहिँ अलिकति थिकनेस लिएर आउँछ। ल अब यो छानेर यसलाई चाहिँ त्यो हरियो खुर्सानी, मेथी, बेसार र तोरीको तेल चाहिँ नभुल्नु होला। तोरीको तेल पनि यसमा चाहिँ मेन चाहिँ तोरीको तेल पनि जान्छ। अब यो झान्नको लागि रेडी छ। म यसमा प्यान तताउँछु। प्यान तातिसकेको छ। म यसमा हाल्दै छु काँचो तोरीको तेल झान्नको लागि। यसलाई एकछिन टाइम लाग्छ तात्नलाई। अलिकति हाई हिट गर्दैछु। हेर्नुस् त तेल रेडी भयो, तातिसकेको छ। अब म हाल्दै छु मेथी। यसलाई चाहिँ अलिकति डढाउनु पर्छ, मेथीले पनि स्वाद दिन्छ। मेथी कालो भइसकेको छ। अब म हाल्न जाँदैछु खुर्सानी। खुर्सानी धेरै पड्कनु पर्दैन। अनि बेसार, अब म हाल्न जाँदैछु अचारमा। ल हेर्नुस् त कलर कस्तो राम्रो आएको छ अचारको।
म अब यो सर्भ गर्न जाँदैछु मेरो आलुको अचार रेडी भयो यहाँहरु पनि यस्तै बनाएर खानु होला Hope you like my recipe मेरो आलुको अचार रेडी भइसकेको छ Hope you're gonna like it and don't forget to like, share and subscribe. Thank you so much.